छु सानो संसार युट्युब च्यानलमा तपाईहरुको लागि ओरिगामी आइटम लिएर। आज भने हामीले फेरि पनि अर्को एउटा स्टार बनाउँदै छौं जुन स्टार चाहिँ एकदम बच्चाको फेभरेट छ। धेरै फेस्टिभलमा चाहिन्छ, धेरै प्रोग्राम्सहरु स्कुलमा गर्दा घरमा पठाउनको लागि स्टार्स बनाउन चाहिँ रमाइलो लाग्छ। तपाईले त यो स्टार बनाइसकेपछि तपाईले क्रिसमसमा सजाउन सक्नुहुन्छ, तिहारमा दशैंमा सजाउन सक्नुहुन्छ र तपाईले यसलाई बर्थडेमा पनि ह्याङ्गिङ डेकोरेसनको रूपमा राख्न सक्नुहुन्छ। सो आज पहिलाको भन्दा अलिकति फरक, अलिकति न्यू स्टेप्सहरु र अलिकति बढी स्टेप्सले बनाउने स्टार्स तपाईहरुको माझमा पेश गर्न जाँदैछु। सो हामी फेरि आज पनि स्टार्स बनाउन जाँदैछौँ। यो स्टार्स अस्तिको भन्दा अलिकति फरक छ। अस्तिको त साँच्चै नै सानो सानो बच्चाहरूलाई चाहिँ आफैलाई गर्न सक्ने खालको थियो, आफैले गर्न सक्ने खालको थियो भने आज चाहिँ अलिकति तपाईहरुको सपोर्ट बिना बनाउन नसक्ने खालको छ। त्यही भएर सँगै बसिदिनु होला। यहाँ छ मसँग 3टा A4 पेपर। म यसलाई चाहिँ स्क्वायरमा काट्न जाँदैछु। तपाईलाई थाहा छ कसरी स्क्वायरमा काट्ने हो। So I'm right-handed. I bring this paper to the left side and make the square. Sorry, square paper काट्दैछु। यसरी तपाईले अर्को दुईटालाई पनि काट्नु होला। यसरी मैले 3टा पेपर काटे बराबरी। पेपर काट्नलाई चाहिँ गल्ती भयो भने गाह्रो हुन्छ। एउटै साइजमा, एउटै शेपमा, ट्रायंगल शेपमा तपाईले काटेर यसरी तयार गर्नुस्। कुनै सानो कुनै ठुलो भयो भने पनि बिग्रिन सक्छ। त्यही भएर एउटै शेपमा तपाईलाई जुन जति राम्रो, जति सानो बनाउन लाग्छ, जस्तो पेपरले बनाउन मन लाग्छ त्यसरी बनाउन सक्नुहुन्छ है। ल अब म एउटा एउटा गरेर अब यसको भाग, अस्ति हामीले त यतिकै बनाएका थियौं तर आज त्यसरी हुँदैन। आज भने अलिक फरक किसिमको छ। यसलाई क्रिज बसाएकोलाई अब माथि स्ट्यान्डिङ लाइन बनाउने अनि दुईटा ट्रायंगललाई बाँड्ने र पहिलाबाट तपाईलाई याद छ भने मैले फुल बनाउँदाखेरि 5 बनाएको थिएँ। त्यसै गरी नै यता लेफ्टबाट राइट, राइटबाट लेफ्ट दुईटै गरेर तपाईले बराबरीको भाग लिएर बराबरी तपाईले फोल्ड गर्नुपर्छ। बराबरीको भाग फोल्ड हुनुपर्छ। हेर्नुस् त, क्रिज स्क्वायर शेप र क्रिज एकदमै ठुलो अर्थ राख्छ स्क्वायर शेपले र क्रिजमा। अब यता गरिसकेपछि लामो भाग गर्यौं। अब यो छोटो भागलाई पनि त्यसरी नै गर्ने। त्यसरी नै हाफ बनाउनुस्, त्यसरी नै आधा बनाउनुस् र फेरि पनि यता राख्नु, यताको पनि क्रिज बनाइराख्नुस्। हेर्नुस् त सजिलो छ। अनि फोल्ड गर्नुस् बीचमा हो, यसरी फोल्ड गरेर फेरि पनि क्रिजलाई मेन्टेन गर्नुस्। क्रिजलाई चाहिँ ताकि यो नखुलोस् हैन, यो आफ्नो ठाउँमा बसिराखोस्। मैले एउटा तयार गरे। अब अर्को फेरि त्यसै गरी यो स्ट्यान्डिङ लाइन भयो, तपाईलाई इन्डिकेट गर्न सजिलो हुन्छ। अनि लेफ्ट साइडको पनि यो चुचुमा मिल्ने गरी माथिको पोइन्टलाई फोल्ड हुने गरी पोइन्टसम्म क्रिज बसाउनुस्। फेरि राइटको पनि त्यस्तै गर्नुस्। बिस्तारै नआत्तिकिन पहिला मेक श्योर देन विल मेक क्रिज। पहिला पक्का गरेपछि बिस्तारै क्रिज बसाउनु। यसरी देख्नुभयो। फेरि यसलाई बिस्तारै फोल्ड गर्ने, माथि लगेर फेरि फर्काइसकेपछि फेरि यो ताइने बराबरी गर्ने। देख्नुभयो। अब यसलाई क्रिज मेन्टेन गर्ने। क्रिज इज भेरी इम्पोर्टेन्ट पार्ट अफ ओरिगामी। क्रिज गर्नुस् र यसलाई बिस्तारै फोल्ड गर्नुस्। फोल्ड गरेर पनि यसलाई बराबरी क्रिज बनाउनु भयो भने यो आफ्नो ठाउँमा बस्छ र स्टार बनाउन सजिलो हुन्छ र राम्रो देखिन्छ। फेरि पनि अर्को रहेको एउटा पेपरलाई बनाउँदैछु। यसरी नै सजिलोसँग बनाउनु होला। यो सकेपछि फेरि माथिकोलाई बनाउनु होला। मैले फेरि पनि रिपिट गर्छु। यहाँ तपाईले सकेसम्म तपाईसँग भएको वेस्ट पेपरले पहिला प्र्याक्टिस गर्नुहोस्। पेपर काट्न सिक्नुहोस्, फोल्ड गर्न सिक्नुहोस् र हरेक आइटम 2-4 चोटि बनाउन सिक्नुहोस्। एक दुई चोटि हेरेर, एक दुई चोटि नहेरेर, एक दुई चोटि सम्झेर बनाउनु भयो भने तपाईलाई सधैँ बनाउन सजिलो हुन्छ। सो यसरी हामीसँग
तीनटा उस्ता उस्ते पेपरको उस्ता उस्ते साइजको यो फोल्डेड ट्रायंगल बन्यो ल हेर्नुस् क्लियर छ अब यो सानो भाग यो पनि सानो भाग तीनटै सानो भागलाई माथि राख्नुस् अनि पहिला दुईटा लिनुस् अस्ति हामीले ठुलो ठुलो ट्रायंगललाई ओभरल्याप गरे जस्तै आज सानो यो सानोको भागलाई माथि यो केयरफुल हुनुपर्छ यसको ब्युटीनेस आउनको लागि सानो सानो भागलाई माथि अनि लामो भागलाई तल यसलाई पनि ग्लु लाउनुस् ग्लु लगाइसकेपछि अर्को पनि जोड्ने अनि जोडिसकेपछि यसरी जोड्ने अनि फेरि अर्कोलाई पनि गम माथि लाउनुस् र यसरी जोड्ने र फेरि पनि यहाँ 1 2 3 बन्यो अब यो दुईटाले दुईटा कोण देखाउँछ सो स्टारको लागि 5 साइड्स फेरि मिलाएर यसको माथि ओभरल्याप गर्नुस् अनि फेरि गम लाउनुस् यसमा चाहिँ लेफ्ट साइड सानो ठुलो जुन भए पनि हामी बीचलाई गर्छौं जतापट्टि पनि राखेर हेर्नुस् त यो हाम्रो नयाँ अलिकति बढी काम गर्नुपर्ने स्टार अस्तिको भन्दा अलिकति अनौठो अलिकति फरक अलिकति राम्रो तपाईले पनि यसलाई पनि मटेरियल्स बनाउन सक्नुहुन्छ तपाईले यसलाई डेकोरेसनको आइटम बनाउन सक्नुहुन्छ एजुकेसन मटेरियल्स बनाउन सक्नुहुन्छ र बच्चाहरूलाई लागि पनि गर्न सक्नुहुन्छ वेल आजको स्टार तपाईलाई कस्तो लाग्यो अस्ति भन्दा आजको अलिकति फरक छ दुई चारचोटी बढी प्र्याक्टिसमा ल्याउनु पर्छ होला हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला र शेयर गरिदिनु होला र तपाईले बनाएको स्टार कमेन्ट बक्समा राखेर पठाउनु होला इट विल ट्विंकल आवर युट्युब च्यानल हस्त आजलाई यति नै नमस्कार फेरि अर्को पटक भेट्ने नै छौं विथ न्यू आइटम्स इन ओरिगामी वर्ल्ड